नेपाली खेलाडीको एकपछि अर्को सफलता सन्दीपसँगै सोमपालको पनि विदेशी लिगमा पाइला। नेपाली लेग स्पिनर सन्दीप लामिछाने लगातार दोस्रो वर्ष ग्लोबल T20 लिग क्यानाडामा खेल्न छनौट भएका छन्। त्यस्तै राष्ट्रिय टिमका अलराउन्डर सोमपाल कामी पनि पहिलो पटक विदेशी लिग खेल्न छनौट भएका छन्। ग्लोबल T20 क्यानाडाको दोस्रो सिजन जुलाई 25 देखि 11 अगस्तसम्म क्यानाडामा आयोजना हुँदैछ र खेलाडी छनौट गर्नका लागि बिहिबारै ड्राफ्टको आयोजना गरिएको थियो। सन्दीप गत वर्ष मोन्ट्रियल टाइगर्सको लागि खेलेका थिए, जुन क्रममा 5 खेलमा 8 विकेट लिएका थिए। यो पटक भने सन्दीपलाई ड्राफ्टबाट टोरन्टो नेसनल्सले लिएको छ। सन्दीप बाहेक नेपाली खेलाडीले हालसम्म विदेशी लिगमा छनौट भएका थिएनन्, तर पहिलो पटक सोमपाल कामी विदेशी लिग खेल्न छनौट भएका छन्। यसअघि सोमपाल सहित दिपेन्द्र र रोहितले पनि क्यारेबियन प्रिमियर लिगको ड्राफ्टमा रहे पनि कुनै टिमले लिएका थिएनन्। सोमपाललाई विनिपिग हक्सले ड्राफ्ट मार्फत लिएको हो। सोमपालको टिममा ड्रोयन बाबु, जेपी डुमिनी, क्रिस लिन जस्ता खेलाडीहरू रहेका छन्। सन्दीप र सोमपाललाई दुवैलाई एसोसिएट विधाबाट टिमले चुनेको हो। सन्दीपलाई टोरन्टो नेसनल्सले लिएको हो, जुन टिममा भर्खरै सन्यास घोषणा गरेका भारतीय स्टार खेलाडी युवराज सिंह मार्की खेलाडीका रूपमा रहेका छन्। त्यस्तै टिममा काइरन पोलार्ड, ब्रेन्डन म्याकलम जस्ता खेलाडी समेत रहेका छन्। सन्दीपले $60,000 पाउनेछन् भने सोमपालले $3,000 पाउनेछन्। अघिल्लो सिजन मोन्ट्रियलबाट सन्दीपले खेल्दाखेरि $40,000 पाएका थिए। सन्दीपलाई क्यारेबियन प्रिमियर लिग टिम बार्बाडोर्सले गत महिना ड्राफ्टबाट $70,000 लिएको थियो। सोमपाल कामी पनि आफ्नो अलराउन्डर क्षमताको कारणबाट विश्व प्रसिद्ध छन्, जसले ब्याटिङ र बलिङ दुवैबाट नेपाली टिमको लागि थुप्रै खेल जिताइसकेका छन्। साथै सोमपालको फिटनेस स्तर पनि नेपालको सबैभन्दा राम्रो मानिने गरिन्छ। सन् 2014 नेपाली राष्ट्रिय टिममा डेब्यू गरेका सोमपालले त्यसपछि लगातार नेपाली टिमबाट खेलिरहेका छन्। सोमपालको नाममा T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 10 नम्बरमा सबभन्दा बढी रन, यानि कि 40 रन बनाउने विश्व रेकर्ड समेत रहेको छ। सोमपाल वर्तमान नेपालको सबैभन्दा तीव्र गतिका बलर समेत हुन्, जसले 140 किलोमिटर पर आवर वरपरको गतिमा बलिङ गर्न सक्छन् भने ब्याटिङमा समेत लामो इनिङ खेल्ने क्षमता राख्छन्। गत वर्ष इन्डियन प्रिमियर लिगमा दिल्लीको लागि छनौट भएपछि सन्दीप लगातार विदेशी लिग खेलिरहेका छन्। यस क्रममा उनले बिग ब्यास लिग, पाकिस्तान सुपर लिग साथै अफगानिस्तान प्रिमियर लिग अनि बङ्गलादेश प्रिमियर लिग र T20 लिग जस्ता प्रतियोगिताहरू खेलिसकेका छन्। आफू सहभागी बनेको हरेक T20 लिगहरूमा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा सन्दीप अटाउँदै आएका छन्। ग्लोबल T20 क्यानाडामा प्रतियोगितामा कुल 6 टिम सहभागी रहेका छन्, जसमा मोन्ट्रियल टाइगर्स, भानकोभर नाइट्स, ब्राम्टन ब्लुम्स, विनिपिग हक्स, एडमोन्टन रोयल्स र टोरन्टो नेसनल्स रहेका छन्। क्रिस गेल, केन विलियमसन, ब्रेन्डम म्याकलम, क्रिस लिन, ड्रेन सामी, ब्रायन ब्राभो, आन्द्रे रसल, बेन कटिङ जस्ता खेलाडीहरू ड्राफ्टबाट विभिन्न टिममा चयन भएका छन्। प्रतियोगिताको अघिल्लो संस्करणमा सन्दीपले खेलेको टिम मोन्ट्रियल टाइगर्सले 6 खेलमा मात्र 2 जित हात पार्न सफल भएको थियो। त्यस्तै विनिपिग हक्सले 6 खेलमा 3 जित हात पार्न सकेको थियो र प्लेअफमा स्थान बनाएको थियो। यसरी दुई नेपाली खेलाडीहरू विदेशी प्रिमियर लिगमा छनौट भएपछि सारा नेपाली दर्शक समेत उत्साहित भएका छन्। यस सिजनमा सन्दीप साथै सोमपालले पनि उत्कृष्ट प्रदर्शन गर्नेछन् भने माइकेल फार्म विश्वस्त छ। नेपाली क्रिकेट सम्बन्धी पल पलको अपडेटका लागि माइकेल फार्मलाई सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल समेत बजाउनुहोस्। साथै हामीलाई तपाईँहरू हाम्रो सोसियल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा समेत फलो गर्न सक्नुहुनेछ, जसको लिङ्क डिस्क्रिप्सनमा छ।